म मर्न गइरहेको छैन, म मुर्दा अवस्थामा परिणत भए भने जङ्गबहादुरको पनि प्राण अन्त्य हुनेछ। प्रथम शहीद लखन थापा मगरले भनेका थिए। नेपालको इतिहासमा जहानिया राणा शासनको विरुद्धमा जनस्तरबाट सबैभन्दा पहिलो पटक सशस्त्र विद्रोह गरेकोले लखन थापा मगर, जयसिंह चुमी राणा मगर, विराज थापा मगर, जुठ्या थापा मगर, जितमान गुरुङ आछामी मगर र अजब सिंह थापा मगरलाई राणा शासनका प्रवर्तक जङ्गबहादुर राणाको आदेशमा विक्रम सम्वत 1933 पुस 7 गते गोर्खाको बुङकोट काहुले भङ्गरमा झुन्ड्याएर मारिएको थियो। त्यतिबेला सबैभन्दा पहिले बलिदानी दिने विद्रोही नेता लखन थापा मगर नेपालको प्रथम शहीद हुन्। जतिबेला लखन थापा मगर र उनका अन्य 6 जना सहयोद्धाहरूलाई राणा सरकारको आदेशमा झुन्ड्याउने तयारी भइरहेको थियो, त्यतिबेला नै लखन थापा मगरले माथिको भनाइ व्यक्त गरेका थिए। उनको यो भनाइको तात्पर्य थियो राष्ट्र र जनताको हितमा बलिदान दिनेहरूको भौतिक शरीर मरेर गए पनि उनीहरूले नेपाली समाजमा सञ्चार र प्रवाह गरेका प्रजातान्त्रिक विचारको डोब कहिल्यै मेट्न सकिँदैन। त्यसैले जनस्तरबाट उठेको पहिलो विद्रोहको क्रममा विकसित नेपाली जनताको विद्रोही चेतनाको कारणले प्रजातान्त्रिक आन्दोलनले निरन्तरता पायो। छिट्टै निरङ्कुश राणा शासनको अन्त्य गरी छाड्ने लखन थापा मगरको विश्वासको व्यावहारिक रूपान्तरण भयो। यसरी नेपाली समाजमा प्रजातान्त्रिक आन्दोलनको चेतना प्रवाह भइसकेको र त्यसले निरङ्कुश सत्ता र राणा सरकारको अन्त्यको लागि निरन्तर रूपमा धावा बोलिरहनेतर्फ सङ्केत गर्दै उनले त्यतिबेला उक्त विचार व्यक्त गरेका थिए। 104 वर्षसम्म कायम रहेको जहानिया राणा शासनको स्थापना गर्ने जङ्गबहादुर राणाले 30 वर्षसम्म नेपालको प्रधानमन्त्री रही शासन गरेका थिए। उनको मृत्यु विक्रम सम्वत 1933 फागुन 13 गते बाराको पत्थरघट्टामा भएको थियो। उनको मृत्युको विषयलाई गोप्य राखेर वास्तविकता लुकाउन खोजे पनि इतिहासका जानकार व्यक्तिहरू यस घटनालाई स्वाभाविक मृत्युको रूपमा स्वीकार गर्न तयार देखिँदैनन्। ज्वरो आएर मुटुमा बोसो लागेर, झाडा पखाला लागेर वा बाघको आक्रमणबाट उनको मृत्यु भएको भन्ने भनाइमा देशी विदेशी इतिहासकारहरूले शङ्का व्यक्त गरेका छन्। जङ्गबहादुर राणाका साहिलो छोरा पद्मजङ राणाले आफ्नो पुस्तक लाइफ अफ महाराजा सर जङ्गबहादुरमा जङ्गबहादुरको मृत्यु झाडा पखाला र ज्वरोको कारण भएको बताएका छन्। त्यसैगरी मुटुमा बोसो लागेको कारणले जङ्गबहादुरलाई अकस्मात आँखा नदेख्ने र दिशा लाग्ने समस्या देखिएको र सोही कारणले उनको मृत्यु भएको भन्ने इतिहासकार पुरुषोत्तम शमशेर जबराले उल्लेख गरेका छन्। अर्कोतर्फ जङ्गबहादुरलाई लिन्डे बाघले मारेको भन्ने जनश्रुति समेत नेपाली समाजमा रहेको छ। त्यसैगरी जार काट्न जङ्गबहादुरबाट अनुमति लिएका एकजना मगर युवक जसको श्रीमती जङ्गबहादुरले लगेका थिए, उही पुरुषको खुकुरी प्रहारबाट जङ्गबहादुरको हत्या भएको समेत विश्वास गरिन्छ। इतिहासकार एवं अन्वेषक जनकलाल शर्माको अनुसार जङ्गबहादुरको हत्यालाई गोप्य राख्न लासलाई कपडाले छोपेर राखी सती जाने उनका रानीहरूलाई समेत शव हेर्न नदी शव राखिएको बाकस नखोलिकनै दाह संस्कार गरिएको थियो। जङ्गबहादुर राणाको मुटु वरिपरि बोसो जम्न लागेको भनी डाक्टर फेररले बताएको भनी उल्लेखित भनाइ सत्य नभएको इतिहासकार प्राचार्य डाक्टर त्रिरत्न मानन्दरको भनाइरहेको छ। किनकि त्यतिबेला विदेशबाट समेत चिकित्सक झिकाएर उपचार गराउन सक्ने जङ्गबहादुरले कुनै औषधि उपचार नगराएको र डाक्टर फेररले पनि आफ्नो जीवन सम्बन्धी पुस्तकमा उक्त कुरा उल्लेख नगरेकोले जङ्गबहादुरको मुटुमा बोसो लागेको भन्ने विषयलाई सत्य मान्न सकिँदैन भन्ने प्राचार्य डाक्टर मानन्दरको मत रहेको छ। लिन्डे बाघको अर्थ पुच्छार नभएको वा ठुटो बाघ भन्ने हुन्छ, तर नेपालको जङ्गलमा त्यस्तो बाघ हालसम्म फेला परेको छैन। त्यसैले उनलाई बाघले मारेको भन्ने तर्क पनि तथ्ययुक्त देखिँदैन। जङ्गबहादुर राणाको जीवनकालको अन्तिम समयतिर लखन थापा मगरको नेतृत्वमा भएको विद्रोह मुख्य गरी राणा शासन र जङ्गबहादुरको सरकार विरुद्ध केन्द्रित थियो। लखन थापा मगरले जङ्गबहादुरलाई हत्या गरी पदच्युत गर्ने र नेपालमा सुनौलो प्रजातान्त्रिक व्यवस्था ल्याउने योजना बनाएका थिए। इस्वी सम्वत 1876 फेब्रुअरीमा जङ्गबहादुर राणा कैलालीको वनवासमा शिकार खेल्न गएका थिए। उक्त शिकार सकेर काठमाडौँ फर्कँदा चन्द्रगिरीको देउरालीको आसपासमा धराप थापी आक्रमण गर्ने लखन थापाले योजना बनाएका थिए। सो योजनाबारे सुराकी मार्फत गोप्य सूचना प्राप्त भए पश्चात बलियो सुरक्षा व्यवस्था मिलाएर
जङ्गबहादुर काठमाडौँ फर्किएका थिए। जङ्गबहादुरले लखन थापा मगरको जनविद्रोहको सम्पूर्ण योजना थाहा पाए पश्चात आफ्नो शासन सत्तामा चुनौती आएको महसुस गरी उक्त विद्रोहलाई दबाउन देवीदत्त पल्टनको 3 कम्पनी सेना गोर्खा पठाएका थिए। त्यस घटनाक्रमले पनि लखन थापा मगरको विद्रोही अभियानको क्रममा जङ्गबहादुर राणाको भौतिक जीवनको समाप्त गर्ने उद्देश्य राखिएको छर्लङ्ग हुन्छ। केही लेखक तथा खोजकर्ताहरूले जङ्गबहादुरको स्वाभाविक मृत्यु भएको नभई हत्या भएको र त्यसमा लखन थापा मगरको विद्रोहको प्रत्यक्ष हात रहेको उल्लेख गरेका छन्। पत्रकार एवं खोजकर्ता लोकनेश ढेङ्गा मगरका अनुसार घोडा चढेर शिकार यात्रामा गएका जङ्गबहादुरलाई धादिङको बेनीघाटमा लुकेर बसेका लखन थापा मगरको विद्रोहमा सक्रिय एकजना व्यक्तिले खुकुरी प्रहार गरी घायल बनाएका थिए। त्यस पश्चात जङ्गबहादुर भुइँमा ढलेका थिए। त्यहाँ रहेका सैनिकहरूलाई धीर शमशेरले केही धन दिएर रगतले सही छाप गर्न लगाई हत्याको रहस्य उजागर नगर्ने शपथ गराई घायल भई बेहोस भएको जङ्गबहादुरलाई पत्थराघट्टा पुर्याएका थिए। उनको त्यही मृत्यु भएको प्रचार गरियो। वास्तवमा गोर्खा विद्रोहको दौरानमा गोर्खाको दक्षिणी भूभागसँग जोडिएको बेनीघाटमा जङ्गबहादुर राणालाई हमला गरेर मार्नुमा लखन थापा मगरको विद्रोहको प्रभाव थियो। लखन थापालाई झुन्ड्याएर मार्न आदेश दिइसके पश्चात जङ्गबहादुर राणाको एकजना रानीले लखन थापालाई मारेमा जङ्गबहादुरको गाथमा राम्रो नहुने सपना देखेको बताएकी थिइन्। सम्भवतः लखन थापाले धेरै मानिसलाई प्रजातान्त्रिक चेतना प्रदान गर्नुका साथै सैनिक तालिमद्वारा प्रशिक्षित गराएको र विद्रोहमा ठूलो जनसमर्थन प्राप्त गरेको तथ्यबाट रानी त्रसित भएकी थिइन्। नेपाली जनमानसमा फैलिएको प्रजातान्त्रिक चेतनाको कारणले गर्दा लखन थापा मगरको भौतिक शरीर नरहे पनि राणा विरोधी विद्रोही अभियान रोकिने अवस्थामा थिएन। लखनले प्रशिक्षित गरेका विद्रोहीहरूले जुनसुकै बेला जङ्गबहादुर राणाको हत्या गर्न सक्ने त्रास रानीको मनमा जन्मिएको थियो। त्यसैले जङ्गबहादुरको जीवज्यान असुरक्षित हुने देखेर चिन्तित भई रानीको अन्तर्मनमा त्यो विषयले गहिरो प्रभाव पारेकोले त्यस्तो सपना देखेको हुनुपर्दछ। जङ्गबहादुरले लखन थापाको हत्या गरे पनि नेपाली जनतामा राणा शासनप्रतिको रोष र असन्तोष कायमै रहेको थियो। त्यसैले लखन थापालाई फाँसी दिएको छोटो समयमा नै राणा सरकार विरुद्ध सुकदेव गुरुङ र सुपति गुरुङले नौ सरकार बौद्ध बादशाहको नामबाट विद्रोह अघि बढाएका थिए। नेपाली समाजमा जङ्गबहादुरको हत्या लिँडे बाघ र जार काट्ने मगर युवकको हातबाट भएको भन्ने जनश्रुति रहेको पाइन्छ। अलिखित इतिहासको रूपमा अघिल्लो पुस्ताबाट नयाँ पुस्तामा उक्त जानकारी हस्तान्तरण हुँदै आएको छ। मगरलाई अपमानजनक रूपमा सम्बोधन गर्दा लिन्डे भन्ने चलन रहेको छ। त्यसैले लिन्डे बाघले मारेको भन्ने भनाइले कुनै साहसी मगर युवकको आक्रमणबाट जङ्गबहादुरको हत्या भएको सङ्केत गर्दछ। अर्कोतर्फ विद्रोहीको हातबाट हत्या भएको भन्नु लज्जास्पद हुने भएकाले आफ्नो श्रीमती जङ्गबहादुरले जबरजस्ती लगेको मगर युवकले खुकुरी प्रहार गरेको कारणले घाइते भई जङ्गबहादुरको मृत्यु भएको प्रचार गरिएको अनुमान गर्न सकिन्छ। जङ्गबहादुर जस्ता शक्तिशाली र निरङ्कुश व्यक्तिको हत्या विद्रोहीको हातबाट भएको तथ्य बाहिर ल्याउनु भनेको उनका उत्तराधिकारी राणाहरूको लागि लज्जाको विषय थियो। त्यसैले हत्या भएको वास्तविकतालाई ढाकछोप गर्नको लागि तत्कालीन सरकार र राणा सरकारका पक्षधरहरूबाट विभिन्न झुट्टा प्रचार गरिएको थियो। जङ्गबहादुरको हत्या विद्रोहीले आक्रमण गरेको कारणले भएको भन्ने यथार्थ विषय समेत भित्रभित्रै नेपाली समाजमा प्रवाहित र सञ्चार भयो। तर उक्त वास्तविकता तत्कालीन प्रतिकूल परिस्थितिमा कोही कसैले लेख्न सक्ने अवस्था थिएन। फलस्वरूप हत्या भएको भन्ने जानकारी नेपाली समाजमा मौखिक रूपमा हस्तान्तरण हुँदै जनश्रुतिका रूपमा रह्यो। यसले गर्दा नेपाली समाजमा उनको हत्याको सम्बन्धमा विभिन्न धारणा बने। त्यसैले उनको मृत्युको विषय थप रहस्यात्मक बन्दै गयो। लखन थापा मगरको नेतृत्वमा राणा शासन विरुद्ध जनविद्रोही सञ्चालन भयो। त्यही क्रममा निर्माण गरिएको गोर्खा जिल्लाको हालको शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोटको काहुले भङ्गारमा निमित्त विद्रोही किल्लाको नजिक रहेको धादिङ जिल्लाको बेनीघाट क्षेत्र त्यति बेला उक्त विद्रोहको प्रभावित क्षेत्रभित्र पर्दथ्यो। त्यसैले प्रथम जनविद्रोहको तथ्य, ऐतिहासिक घटनाक्रम, नेपाली समाजमा अलिखित रूपमा रहेको ऐतिहासिक जानकारी जस्ता विषयवस्तुहरूको विश्लेषण गर्दा लखन थापा मगरको नेतृत्वमा सञ्चालित उक्त प्रथम जनविद्रोहको क्रममा प्रशिक्षित एकजना मगर युवकको आक्रमणबाट जङ्गबहादुर राणाको हत्या भएको
र त्यस तथ्यलाई तोडमोड गरी तत्कालीन समयमा शासक पक्षले काल्पनिक विषय प्रचार गरेको निष्कर्षमा पुग्न सकिन्छ। धादिङको बेनीघाटमा विद्रोहीको आक्रमणबाट मृत्यु भएका जङ्गबहादुरको हत्याको वास्तविकता गोप्य राख्ने उद्देश्यले उनको शव राजधानी काठमाडौँ नलगी बारा पुर्याइएको थियो। मृत्यु हुने बेलामा बाराको पत्थराघट्टा लैजाने क्रममा जङ्गबहादुरले बाटोमा रगत बमन गरेको बताइन्छ। तर रगत बमन गरेको भन्ने विषय पनि हत्या भएको यथार्थलाई भङ्ग्याउने हेतुले प्रचार गरिएको आशंका गर्न सकिन्छ। वास्तविकता के हुन सक्दछ भने लखन थापा मगरबाट प्रशिक्षित विद्रोहीको आक्रमणबाट गम्भीर चोट लागेको कारणले जङ्गबहादुरको शरीरबाट बगेको रगतले बाटो रगताम्य भएको र उक्त यथार्थलाई ढाकछोप गरी सर्वसाधारण व्यक्तिहरूलाई भ्रमित तुल्याउनको लागि त्यतिबेला रगत बान्ता गरेको भनी झुटो प्रचार गरिएको थियो। ऐतिहासिक घटनाक्रम र तथ्यहरूको अध्ययन र विश्लेषण गर्दा लखन थापा मगरको हत्या गरे पनि उनीबाट प्रशिक्षित नेपाली जनता प्रजातान्त्रिक शासन प्रणालीप्रति स्थापनाका लागि उनले देखाएको विद्रोही बाटोमा निरन्तर अघि बढी नै रहेको बुझ्न सकिन्छ। यसरी विद्रोही अभियान जारी राख्ने क्रममा निरङ्कुश राणा शासनका प्रवर्तक जङ्गबहादुर राणाको हत्या गर्ने योजना कायमै रह्यो। यसको फलस्वरूप उक्त विद्रोहमा प्रशिक्षित एकजना मगर युवकले गरेको घातक आक्रमणबाट घाइते भई जङ्गबहादुरको हत्या भएको तथ्य बढी विश्वसनीय देखिन्छ। यो विषय नेपाली इतिहासको सच्चाइ पनि हो। जनविद्रोहीबाट निरङ्कुश शासक जङ्गबहादुर राणाको हत्या भएको तथ्यले जनविरोधी शासकहरूले ढिलो चाँडो जनताको कठघरामा उभिनुपर्ने र उनीहरूको जीवन लीला जुनसुकै समयमा पनि समाप्त हुन सक्ने सन्देश प्राप्त गर्न सकिन्छ।